नेपाल सरकार स्वास्थ्य तथा तो जनसंख्या मंत्रालय कोविड नाइन्टीन संबंधी नियमित प्रेस ब्रिफिंग में स्वागत म प्राध्यापक डाक्टर जागेश्वर गौतम हमी हर एक दिन जस्त आज अपनी कोविड नाइन्टीन को राष्ट्रीय अद्यावधिक विवरण का साथ उपस्थित भैया हमी सांके भाषा में सागर सुवेदी साथ दी रह हाल विश्व नई को नाइन्टीन महामारी को चपेटा में पड़े संदर्भ में इसब अछूतो रहना सकते आज सम्मिक तथ्यांक हे विश्व में एक करोड़ तीस लाख पचास हजार एक सौ जना व्यक्ति कोविड नाइन्टीन छ भने पांच लाख एकहत्तर हजार आठ सौ जना व्यक्ति को निधन साग सदस्य देश ने तुलना नेपाल पीसीआर टेस्ट करने मूलुक में अफगानिस्तान बांग्लादेश श्रीलंका पाकिस्तान रारत भादा अगड़ी रहें को तस्त कोविड नाइन्टीन बा प्रत्येक दस लाख में मृत्यु होने बांग्लादेश भारत मालदीव्स अफगानिस्तान रान भाग मृत्यु कम रह अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ विगत चौबिस घन्टामा हाम्रो पच्चिसवटा प्रयोगशालामा पाँच हजार आठ सय छप्पन्नजनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएको छ क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या तेइस हजार चार सय सत्तरी रहेको छ आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या छ हजार छ सय तेह्र रहेको छ कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त भई गत चौबिस घन्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा एक हजार सात सय पाँचजना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा दस हजार दुई सय चौरानब्बे त्यो भनेको साठी दशमलव सात प्रतिशत सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ उहाँहरूको उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका चिकित्सक स्वास्थ्यकर्मी नर्स तथा अन्य सहयोगी शुभेच्छुक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ अब विस्तृतमा विवरण प्रस्तुत गर्दछु र साग देशहरूसँग नेपाललाई तुलना गरेर म यहाँ प्रस्तुत गर्न लागिरहेको छु पिसिआर प्रति दस लाखमा अफगानिस्तानमा दुई हजार उना बाङ्गलादेशमा पाँच, मां पाँच मां मां हजार सात सय सत्ताइस श्रीलङ्कामा पाँच हजार सात सय पाकिस्तानमा सात हजार एक सय त्रिहत्तर भारतमा आठ हजार त्रिपन्न र नेपालमा नौ हजार नौ सय सत्ताइस रहेको छ र रह हाम्रो दुईवटा कल सेन्टरबाट आठ सय से त्रिहत्तर व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ हाम्रो स्वास्थ्य एप्लिकेसन मोबाइल एप डाउनलोड डाउनलोड करने को संख्या एक लाख उनासाठी हजार चार सौ अस्सी चा। सक्रिय प्रयोगकर्ता चौरासी हजार नौ सौ चौरानब्बे जना जम में इंट्री करसठी हजार सात सौ त्रिचालीस छज एक सौ तेरह जनाट्री गई रेड जोन में रहेगा को संख्या टोटल पांच सौ पच्चीस छज कोई रेड जोन में पर्नभन छेन हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या तिस लाख बाह्र हजार दुई सय पैँतालिस र हाम्रो भाइब्रो ग्रुपमा जोडिनुभएका चार हजार चार सय चार लाख चार हजार चार सय दस हुनुहुन्छ अब प्रयोगशाला अनुसार पिसिआर टेस्ट पोजिटिभ हुनेहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका चारजना मोरङ र सुनसरीका एक एकजना हुनुहुन्छ गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका एकजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका एघारजना र महोत्तरीका चारजना हुनुहुन्छ नारायणी अस्पताल वीरगन्ज प्रयोगशालामा धनुषाका सोह्रजना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका दुईजना र कपिलवस्तुका आठजना शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भक्तपुरका एकजना पाटन अस्पताल ललितपुर प्रयोगशालामा ललितपुरका पाँचजना काभ्रेपलाञ्चुकका एकजना कैलालीका एकजना म्याग्दीका एकजना र दोल्खाका एकजना हुनुहुन्छ किटजन्य रोग प्रयोगशाला मकवानपुर हेटौँडामा मकवानपुरका एकजना र रौतहटका नौजना हुनुहुन्छ धूलिखेल अस्पताल धुलीखेल में सिंधुली का एकजना हो त्रिवुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराज में काठमंड का, का एकजना जना दुईजना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरा में मैग्दी का एकजना पर्वत का एकजना स्यांगजा का एकजना रनऊना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपंदेही कपिल वस्तु का एकजना भेरी अस्पताल प्रयोगशाला नेपालगंज में बर्दिया का दुईजना रांग का दुईजना होरजारी नगरपालिक पीसीआर प्रयोगशाला रुकुम में रुकुम पश्चिम का दुईजना होगा ये सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला में बांक एकजना दैलेख का दुईजना जाजरकोट का एकजना रखेत का एक चालीस जना डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका दुईजना र बैतडीका दुईजना हुनुहुन्छ सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका एकजना र कैलालीका दसजना हुनुहुन्छ र आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या एक सय चौवालिस छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या छ हजार छ सय तेह्र छ र हालसम्म सङ्क्रमित हुनुहुनेहरू हाल सङ्क्रमित प्लस सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरू सहित जम्मा सोह्र हजार नौ सय पैँतालिस हुनुहुन्छ अब म प्रदेश प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ प्रदेश एकमा दुई हजार पाँच सय सैँतिस प्रदेश दुईमा तिन हजार पच्चिस बागमती प्रदेशमा एक हजार नौ सय एकचालिस गण्डकी प्रदेशमा ती, तीन हजार सात सय प्रदेश पाँचमा चार हजार नौ सय तेइस कर्णाली प्रदेशमा एक हजार सात सय अन्ठाउन्न सुदूरपश्चिम प्रदेशमा पाँच हजार गरी जम्मा तेइस हजार चार सय सत्तरी आइसोलेसनमा प्रदेश एकमा एक, एक सय त्रियासी प्रदेश दुईमा एक हजार आठ बहत्तर बागमती प्रदेशमा चार सय अन्ठाउन्न गण्डकी प्रदेशमा चार सय अन्ठानब्बे प्रदेश पाँचमा सात सय उनातिस कर्णाली प्रदेशमा तिन सय एकसठी र सुदूरपश्चिम प्रदेशमा दुई हजार पाँच सय बाह्र हुनुहुन्छ मृत्यु हुनेहरूको सङ्ख्या प्रदेश एकमा छैन प्रदेश दुईमा चारजना बागमती प्रदेशमा नौजना गण्डकी प्रदेशमा पाँचजना प्रदेश, प्रदेश पाँचमा दसजना कर्णाली प्रदेशमा चारजना र सुदूरपश्चिम प्रदेशमा छजना गरी जम्मा अडतिसजना आज नयाँ पोजिटिभ हुनेहरूको वाइज विवरण यस प्रकार छ प्रदेश, प्रदेश एकमा छजना प्र प्रदेश दुईमा एकचालिसजना बागमती प्रदेशमा तेह्रजना गण्डकी प्रदेशमा आठजना प्रदेश पाँचमा चौधजना कर्णाली प्रदेशमा छयालिसजना र सुदूरपश्चिम प्रदेशमा सोह्रजना गरी जम्मा एक सय चवालिसजना जिल्लागत पाँच सयभन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरू रहेका जिल्लाहरू चारवटा छन् महोत्तरी रौतहट कैलाली र बाजुरा र सङ्क्रमितहरू नभएको जिल्लाहरू धनकुटा भोजपुर मुस्ताङ मनाङ र हुम्ला छ आज हाम्रो अनुरोध छ क्वारेन्टीन सेंटर बिस्तार खाली होतेटीन सेंटर में बस का मानसर लाख वा अन्य परिजन का लगी प्रयोगी को, को समुचित व्यवस्थापन नातावरण फोहर भोपार स्थानीय बासिंदा में कोरोना फैलिने त्रास रहेको भन्ने न आएकोमा स्वास्थ्य तथा जनसंख्या मंत्रालय त्यसैले कोविड नाइन्टीन महामारी को आपतकालीन अवस्था में स्वास्थ्य जन्न फोहोर महिला को व्यवस्थापन को अंतरिम निर्देशिता तैयार करी का काम कर स्वास्थ्य तथा जनसंख्या मंत्रालय हार्दिक अपील कोरोना भाइरस मानस को शरीरभंदा बाहर धरें दिनसम जिदो रह इस कारण यो भाइरस को स्वास्थ्यजन्न फोहोरम फोहोर मैला सरसफाईकर्मी न्यूनतम जोखिम होना सकता भेज तथापि यो भाइरस बाहरी वातावरण में बांचने अवस्था विभिन्न कारक तत्व निर्धारण करने संपूर्ण कोविड नाइन्टीन संग संबंधित फोहोर मैला संक्रमित फोहोर मैला को रूप में नहीं लिख सकें स्वास्थ्यजन्य फोहोर मैलाई उत्पादन संक्रमण मुक्त बनाई सुरक्षित तरीका विसर्जन करद फोहर मैलाई मैला जलाएर विसर्जन करने कार्य निरुत्साहित गरिएको छ त्यसकारण क्वारेन्टिन प्रयोग गरेका सम् क्वारेन्टिनमा प्रयोग गरेका सम्पूर्ण सामग्रीलाई साबुन वा सप पानीमा धुने त्यसपछि क्लोरिन पानीमा आधा घन्टा डुबाइसकेपछि निसङ्क्रमित हुन्छ र त्यसलाई राम्रोसँग प्लास्टिकमा राखी स्थानीय नगरपालिका वा गाउँपालिकाको फोहोर मैला विसर्जन गर्ने प्रणाली अनुसार नै गर्न गराउन साथै प्रयोग गरिएका भाँडाकुँडा यत्र तत्र नफाल्नु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ यसबाहेक अर्को म एउटा सूचना पनि भन्न चाहन्छु अहिले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले टेस्टको दर संक्रमण संक्रमित शङ्कास्पद सङ्क्रमितहरूको स्वाप सङ्कलन गर्ने दर बढाएको छ काठमाडौँका विभिन्न ठाउँमा का भिडभाड हुने ठाउँमा अस्पतालका इमर्जेन्सीहरू अस्पतालमा काम गर्ने कर्मचारीहरू ब्याङ्कका काउन्टरहरूमा स्याम्पल कलेक्सन गरिरहेको छ यसमा धैर्यता गरिदिनु हुन सम्पूर्ण सर्वसाधारणमा यो अनुरोध गर्दछु यति भन्दै आजको यो कोविड नाइन्टीन अपडेट यहीं अंत्य हो धन्यवाद नमस्कार